नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। चर्को जनदबावको कारण एसपीपी जस्तो राष्ट्रघाती कदमबाट एक पटकको लागि देश जोगियो। एसपीपी जस्तो राष्ट्रघाती सम्झौता गर्नेहरूको छानबिन गरी कारबाही हुनुपर्ने माग। पूर्व एमाले नेता वामदेव गौतमद्वारा नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान नामक नयाँ राजनीतिक दल घोषणा। नेकपालाई पुनर्गठन गर्ने मुख्य कार्यभार रहेको उल्लेख। एसपीपी सम्झौताको नयाँ ड्राफ्ट जनतालाई देखाउन सरकारलाई एमाले अध्यक्ष ओलीको चुनौती। दबाव क्रमशः घट्दै गएपछि सरकार फेरि एसपीपी सम्झौतामा लाग्ने दावी। जसपा फुटको संघारमा एकलौटी बैठकबाट पार्टीका सदस्य कार्यवाही र मन्त्री फिर्ता गर्ने अधिकार समेत अध्यक्ष उपेन्द्र यादवलाई डाक्टर भट्टराई लगायतलाई स्पष्टीकरण सोधिने। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिको लागि दही चिउरा खाएर दिवस मनाउने मान्यता। अवैध रूपमा अमेरिका छिर्न खोज्ने आप्रवासीमाथि मानव तस्करको जाल कसिँदै अमेरिकाको टेक्ससमा लरीभित्र 46 जनाको शव फेला परेपछि मानव तस्कर सक्रिय भएको प्रहरीको आशंका। र विम्बल्डन टेनिसमा स्पेनिस टेनिस स्टार राफेल नाडालको विशेष सुरुवात। नाडालसँग फ्रान्सिस्को सेरुडोलो 6-4, 6-3, 6-3 र 6-4 को सेटमा पराजित। अब समाचार विस्तारमा। नेपाली जनताले आफ्नो देशको अस्मितामाथि आँसाउने कुनै पनि सम्झौता नगर्न नेतृत्वलाई बारम्बार दबाव दिँदै आएका छन्। तर विडम्बना भन्नुपर्छ, राष्ट्रियतासँग जोडिएका हरेक पक्षको सुरक्षा गर्नुपर्ने मुलुकका नेतृत्वकर्ताहरूले भने एकपछि अर्को गरी मुलुकको ऐत हुने सम्झौता गरिरहेका छन्। असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको नेपालले अमेरिकी सैनिक गठबन्धनमा सहभागी हुने प्रकृतिको सम्झौता गरेको सार्वजनिक भएपछि जनताले त्यसको चर्को विरोध गरे। जनविरोधकै कारण सरकार बाध्य भएर एसपीपी सम्झौताबाट पछि हटेको छ। चर्को जनदबावका कारण अन्ततः नेपालले अमेरिकासँग गर्न लागेको भनिएको स्टेट पार्टनरशिप प्रोग्राम अर्थात् एसपीपी जस्तो राष्ट्रघाती सम्झौताबाट सरकार पछि हटेको छ। नेपाल स्थित अमेरिकी दूतावासले एसपीपी सम्झौताको दस्तावेज सार्वजनिक गरेपछि आम जनता सरकारप्रति आक्रोशित बने। यो विषयले नेपाली राजनीतिक वृत्तमा अन्योलता सृजना गर्यो। परराष्ट्र मन्त्रालयलाई समेत जानकारी नगराई सेना मार्फत अमेरिकासँग एसपीपी सम्झौता भयो भन्नु आफैमा गम्भीर विषय हो। जे होस्, जनताले सडकमा टाउको फुटाउन तयार हुँदा पनि जबरजस्ती अमेरिकी सहयोग परियोजना एमसीसी नेपाल भित्राएको सरकारले एसपीपीमा भने सहभागी नहुने निर्णय गर्यो। यो सुखद पक्ष भए पनि नियत खराब भएका नेतृत्वकर्ताले कुन बेला कोसँग के सम्झौता गर्छन् भन्ने अनुमान लगाउन गाह्रो छ। तर यस्ता राष्ट्रघाती सम्झौता नदोहोरिउन्, यो नै अन्तिम पटक होस् भन्ने जनताको चाहना छ। नेपाली जनतामा भएको अभूतपूर्व राष्ट्रिय एकताकै कारण आज सरकार बाध्य भएर एसपीपीबाट पछि हट्यो। राजनीति गर्नेहरू सधैँ सही हुन्छन् भन्ने छैन। उनीहरू गलत बाटो हिँडेको बेला नागरिक समाज, बुद्धिजीवी र जनताले खबरदारी गर्ने हो भने हाम्रो सार्वभौम सत्तामाथि प्रहार गर्ने जुन प्रयास भइरहेको छ त्यो रोकिन सक्छ। हुन त मुलुकको नेतृत्व सम्हालेकाहरूले आफ्नो मुलुकको राष्ट्रिय अखण्डता, राष्ट्रिय एकता र सार्वभौम सत्ताको सुरक्षा गर्नुपर्ने हो। तर नेतृत्वमा स्वार्थी समूहको हालिमुहाली भएका कारण सरकारले गर्नुपर्ने काम देशभक्त नागरिकले गरिरहेका छन्। जनदबावपछि जसरी सरकारले एसपीपीमा सहभागी नहुने निर्णय गरेको छ, यसबाट सरकारमा भएका र जानेहरूले पाठ सिक्न जरुरी छ। राष्ट्रियतासँग जोडिएका कुनै पनि विषय अमुक दल र तिनका नेताको पेवा होइन भन्ने हेक्का राख्न जरुरी छ। एसपीपी सम्झौता गर्ने जस्तो अपरिपक्व निर्णयका कारण सत्तामा रहेकाहरूले एकातिर जनविश्वास गुमाएका छन् भने अर्कोतर्फ अमेरिका समक्ष हाम्रो देशको कूटनीति कमजोर देखिएको छ। असंलग्न परराष्ट्र नीति अवलम्बन गरेको नेपाललाई एकाएक अमेरिकी सैन्य गठबन्धनमा सहभागी गराउन खोज्ने को हुन्, यसको छानबिन गरी दोषीमाथि कारबाही गर्न जरुरी छ। अन्यथा यस्ता स्वार्थी नेताहरूले सत्ताको दुरुपयोग गर्दै राज्य संरचना र नागरिकलाई बाइपास गरेर भोलि अरू राष्ट्रघाती सम्झौता गर्न सक्छन्।
अन्यथा एमसीसी विवाद सेलाउन नपाउँदै नेपाललाई एसपीपीमा सहभागी गराउने दुस्साहस कसैले गर्न सक्दैनथ्यो। नेतृत्वले गल्ती गर्दै जाने, जनताले सडकमा चिच्याउने प्रवृत्ति कहिलेसम्म जारी रहन्छ? आफ्नै देशको परराष्ट्र नीति र आचार संहिता पालना नगर्ने हाम्रो नेतृत्व हो भने केवल विदेशीलाई दोष दिएर समस्या समाधान हुन सक्दैन। सत्तामा हुँदा एउटा र सत्ता बाहिर अर्को कुरा बोल्ने शीर्ष भनिने नेताहरूको प्रवृत्तिले नेपाली जनता आजित भइसकेका छन्। प्रधानमन्त्री शेरबहादुर देउबासँग मिलेर एमसीसी पास गराउन गोप्य पत्रमा हस्ताक्षर गरी अमेरिका पठाउने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले एसपीपीबाट पछि हट्ने निर्णय गरेपछि त्यसको सम्पूर्ण श्रेय आफू लिन खोजिरहेका छन्। अर्कोतर्फ कांग्रेसले एमालेले कांग्रेसलाई दोष थोपारेको देखिन्छ। तर सत्तामा बसेर कालो करतुत गर्ने एक नेताको दोहोरो चरित्र उदाङ्गो भइसकेको छ। जनतालाई कसले के गर्दैछन् भन्ने राम्रोसँग थाहा भइसकेको छ। त्यसैले अब गाली गलौजको दोहरी खेल्नुको कुनै तुक छैन। उग्र राष्ट्रवाद होस् वा खोक्रो राष्ट्रवाद धेरै दिन टिक्न सक्दैन। राजनीति गर्ने हो भने देश जोगाउने काम गर्नुपर्छ, जनविश्वास जित्ने काम गर्नुपर्छ। किनकि देश रहे राजनीति गर्न पाइन्छ, जनताको विश्वास जिते नेता भइन्छ। विदेशी समक्ष लम्पसार परेर कसैको पनि प्रिय भइदैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतमले नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान नामको नयाँ राजनीतिक दल घोषणा गर्नुभएको छ। मंगलबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै गौतमले नयाँ दल घोषणा गर्नुभएको हो। नेकपा एमालेबाट अलग्गिएर नेकपा एकता अभियान गठन गर्नुभएका संयोजक गौतम तत्कालीन नेकपा विघटन भएपछि नेकपा एमालेमा आबद्ध हुनुहुन्थ्यो। एमालेबाट राजीनामा दिएर गौतमले आफ्नै नेतृत्वमा नेकपा एकता राष्ट्रिय अभियान गठन गरेको र सोही अभियानको विस्तारित रूपमा हाल पार्टी घोषणा भएको गौतमको भनाइ छ। संयोजक गौतमले आफूले नेपाली माटोको ऋण तिर्न बाँकी रहेको भन्दै पार्टीको मूल्याङ्कन 1 वर्षमा गर्न समेत आग्रह गर्नुभयो। माटोमा जन्मे र हुर्के त्यो माटोको ऋण मैले तिर्न पाएको छैन। जति दिन बाँच्छु त्यति समयसम्म मैले ऋण तिर्नको निम्ति काम गर्छु। मैले जे काम गर्न सुरु गरेको छु यसको मूल्याङ्कन तपाईले 1 वर्ष 1.5 वर्षपछि गर्नुहोस्। विघटन भएको नेकपालाई पुनर्गठन गर्ने मुख्य कार्यभार आफूहरूमा रहेको संयोजक गौतमको भनाइ छ। अहिले आफूहरू निर्वाचनमा गएर बहुमत प्राप्त गर्ने कल्पना पनि नगरेको भन्दै गौतमले आफू प्रधानमन्त्री भएको खण्डमा अरूले भन्दा उल्लेखनीय काम गरेर देखाउने दावी समेत गर्नुभएको छ। मेरो पार्टीले बहुमत प्राप्त गर्यो भने मात्रै प्रधानमन्त्री प्राप्त हुन्छ। मैले अहिले निर्वाचनमा गएर बहुमत प्राप्त गर्न सक्छु भन्ने कल्पना पनि गरेको छैन। अब प्रधानमन्त्री तपाईँ बन्न पाउनुहुन्न भनेर प्रधानमन्त्री म बन्न पाउनुपर्छ र मैले त्यो अवस्था सिर्जना गरेँ भने प्रधानमन्त्री म हुन्छु। प्रधानमन्त्री भए भने आजसम्म 46 कि 45-46 कति प्रधानमन्त्री भएका छन्। यी प्रधानमन्त्रीहरूले गरेको भन्दा बढी उल्लेखनीय काम गर्नेछु। पार्टी एकता राष्ट्रिय अभियान घोषणा गरिएको पार्टीको संयोजकमा वामदेव गौतम स्वयं रहनु भएको छ भने सचिवमा डीबी कार्की रहनु भएको छ। त्यस्तै सदस्यहरूमा ओम शर्मा चालिसे, दिल्लीराज भट्टराई, दुर्गा भण्डारी, निमाकान्त पाण्डे, भगवती विष्ट र युवराज सफल रहेका छन्। हाल 75 सदस्यीय केन्द्र कमिटी रहेको पार्टीमा 1 अध्यक्ष, 7 उपाध्यक्ष, 1 महासचिव, 1 उपमहासचिव, 1 कोषाध्यक्ष र 1 सचिव रहने व्यवस्था भइरहेको जनाएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एसपीपी सम्झौताको नयाँ ड्राफ्ट जनतालाई देखाउन सरकारलाई चुनौती दिनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित मदन भण्डारीको 71औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एसपीपीको सक्कली नयाँ ड्राफ्ट सार्वजनिक गर्न सरकारलाई चुनौती दिनु भएको हो। अध्यक्ष ओलीले सरकारले नयाँ ड्राफ्ट ल्याएको र जनताले ठूलो दबाव दिएपछि केही समयको लागि मात्रै स्थगित गरेको आरोप लगाउनु भएको छ। उहाँले जनदबावको भेललाई शान्त पार्न स्थगित गरेको भने पनि दबाव क्रमशः घट्दै गएपछि पुनः एसपीपी सम्झौतामा लाग्ने दावी गर्नुभयो। म सरकारलाई अहिले पनि ओरिजिनल पत्र देखाऊ भन्छु। म प्रधानमन्त्री हुनभन्दा अगाडिको पत्र हुन सक्छ। चलानी नम्बरमा 85 पनि हातले लेखेको छ, पहिलेको हटाएर, र पठाएको मितिमा पनि 27 अक्टोबर लेखेको छ।
हातले सबै टाइप छ। त्यो पछि हातले किन लेख्नु पर्यो भने त्यहाँ टिपेस लगाएर त्यसलाई मेटेर हातले लेखिएको स्पष्ट हुन्छ। हातले नलेखेको पत्र निकाल्न म सरकारलाई भन्न चाहन्छु, हातले नलेखेको कहिलेको मितिमा पठाएको थियो त्यो ल्याऊ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रति लक्षित गर्दै आफूले देश बचाएको गफ दिएर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ढाट्ने काम गरिरहेको उहाँले बताउनु भएको छ। राष्ट्रियतामा तमासा देखाउने र नखरा गर्ने चिज नभएको भन्दै अध्यक्ष ओलीले नेकपा माओवादीले सभामुख पदमा एमसीसी साटेको आरोप पनि लगाउनु भएको छ। जनता समाजवादी पार्टी जसपामा अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीचको टसल झनै चर्किएको छ। पार्टीमा यादवलाई एक्ल्याउने प्रयास भइरहँदा यादवले सोमबार आफूपक्षीय कार्यकारिणी समितिको बैठकबाट भट्टराई लगायतलाई स्पष्टीकरण सोध्ने निर्णय गर्नुभएको छ। एकलौटी बैठकबाट पार्टीका सदस्य कार्यवाही र मन्त्री फिर्ता गर्ने अधिकार समेत यादवले हत्याउनु भएको छ। आन्तरिक बेमेल र शक्ति संघर्षका कारण फुटको संघारमा रहेको जनता समाजवादी पार्टी जसपामा सोमबार रातिदेखि अर्को ट्विस्ट देखा परेको छ। यसअघि हस्तक्षेप अभियान नै चलाएर संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई पक्षले अध्यक्ष यादवलाई हटाउने सम्मको कसरत गरेको थियो। तर सोमबार रातारात अध्यक्ष यादवले आफूपक्षीय कार्यकारिणी समितिको बैठक राखेर पार्टी हित विपरीत गतिविधि गरेको भन्दै डाक्टर भट्टराई, कृषि मन्त्री महेन्द्र राय यादव, केन्द्रीय कार्यकारिणी सदस्य गंगा नारायण श्रेष्ठ लगायत 4 जनालाई स्पष्टीकरण सोध्ने र कार्यवाही गर्ने निर्णय गरेपछि बाबुराम पक्ष यादवसँग अझ चिडिएको छ। बैठकले सरकारमा रहेका पार्टीका मन्त्रीहरू फिर्ता बोलाउने निर्णय गरेको छ भने कार्यवाही र मन्त्री फिर्ता गर्ने अधिकार अध्यक्षलाई प्रदान गरेको छ। पहिले बाबुराम पक्षले शक्ति संघर्ष सुरु गरेर यादवलाई नै आउट गर्नेसम्मको गतिविधि गरेको हुँदा अहिले अध्यक्ष यादवले काउन्टर गर्न खोजेको देखिन्छ। उपेन्द्र यादव कमजोर भयो, उपेन्द्र यादवसँग कोही छैन, उपेन्द्र यादव अल्पमतमा छ भन्ने कुरोहरू बीचमा न्युजहरू बन्यो नि। त्यसले गर्दा अब यो सायद मलाई लाग्छ यो त कार्यकारिणीले बैठक बोलाएर यो निर्णय गरेको हो भनेपछि उपेन्द्र यादव वास्तवमा कमजोर भएको छ कि के छ अवस्था त्यो पनि देखाउनलाई पनि गरेको जस्तो मलाई लाग्यो हैन। त उपेन्द्र यादवलाई नै पार्टीबाट निकाल्ने जस्तो कुरा भइरहेछ। यसमा के छ त्यो यदि कसैले सोचेको छ भने त्यो देखाइदिनु पर्यो नि त। जसपाको विधानमा 2 जना अध्यक्षको प्रावधान भए पनि महन्त ठाकुर अलगिएपछि खाली भएको अध्यक्ष पदपूर्ति गर्नुपर्ने, मन्त्री परिषद विस्तारमा आफूहरूको प्रतिनिधित्व हुनुपर्ने लगायतको माग गर्दै बाबुराम पक्ष असन्तुष्ट रहँदै आएको थियो। यिनै विषय उठान हुने डरले अध्यक्ष यादवले असार 1 र 2 गते तय भएको विधान अधिवेशन समेत पर धकेलेका छन्। आफूलाई अप्ठ्यारो पर्ने महसुस गरेपछि यादवले आफू निकट कार्यकारिणी सदस्यहरूको भेला गर्दै कार्यवाही र मन्त्री परिषद विस्तारको अधिकार हत्याएका छन्। सोमबारको बैठक र निर्णयले भने यादव विरोधी खेमालाई झनै तताएको छ। बैठकबारे आफूहरूलाई कुनै जानकारी नरहेको र एकतर्फी निर्णय कुनै पनि हालतमा स्वीकार्य नहुने उनीहरूको अडान छ। अनि त्यो बैठकको जो बैठकको बारे हामीलाई थाहै छैन, त्यो त्यसको सदस्यको हैसियतले हामीलाई जानकारी छैन। त्यसपछि कुन बैठक कहाँ बस्यो, कसले बसायो त्यो त उहाँहरूसँग सोध्दा हुन्छ नि। मैले त भनिरहेको छु त्यो बैठकको मलाई जानकारी छैन, मैले गएको छैन, मलाई जानकारी छैन त्यो बैठकको बारेमा। त्यो बैठकको बारेमा हामीले के भनिराख्नु पर्यो? त्यो निर्णय तपाईँहरूलाई मिडियाको मार्फत जानकारी तपाईँहरूले भन्नुभयो होला, हामीलाई कुनै जानकारी छैन। हामीले जानकारी पाउने होइन पार्टी अध्यक्षबाट जुन बैठकमा हाम्रो अनुपस्थिति छ त्यहाँ कुनै प्रकारको केही भएको छ भने पार्टी अध्यक्षले हामीलाई जानकारी गराउँछ, बोलाउँछ, छलफल हुन्छ। पार्टी हो त्यसरी चल्छ। त्यसकारणले त्यो कुरामा कुनै त्यस्तो मलाई लाग्छ। पार्टीमा देखिने गुट उपगुट, एकपक्षीय बैठक र त्यसले अर्को पक्षलाई गर्ने कार्यवाहीका दृष्टान्त नेपाली राजनीतिमा अनेक छन्। नेकपा विभाजनदेखि विवेकशील साझाको पतनसम्मको साक्षी त्यस्तै गुटगत बैठक बनेका छन्। बाबुराम पक्षको अध्यक्ष यादवलाई एक्ल्याउने कसरत र यादवको सोमबारको ब्रह्मास्त्रले जसपामा पनि विभाजनको उही सूत्र लागू हुने देखिन्छ। गत वर्ष मात्र फुट बेहोरेको जसपा शक्ति संघर्षका कारण फेरि यस अवस्थामा पुग्नु दुःखद छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट।
संविधान सभा सदस्य तथा नेपाली कांग्रेसका नेता रमेश लेखकले संहितालाई सफल पार्नुको विकल्प नरहेको बताउनु भएको छ। मंगलबार संहिता कार्यान्वयन अध्ययन तथा अनुगमन सम्बन्धी संसदीय विशेष समितिले सिंहदरबारमा आयोजना गरेको संहिता कार्यान्वयनको अवस्था, चुनौती र अबको बाटो विषयक छलफल कार्यक्रममा नेता लेखकले संहितालाई सफल पार्नुको विकल्प नरहेको बताउनु भएको छ। उहाँले संहिता गणतन्त्र, लोकतन्त्र र समावेशिता संविधानको 4 खम्बा रहेको उल्लेख गर्दै कुनै एक खम्बा झिकेर अरू खम्बालाई बचाउन नसकिने बताउनु भएको छ। संविधानमा 4वटा मूल पिलर हुन त धेरै तत्त्वहरू छ, धेरै कुरा छ। एउटा संहिता हो, एउटा गणतन्त्र हो, एउटा लोकतन्त्र हो, एउटा समावेशिता हो। यो 4वटा मेजर पिलरहरू हो। अब कहिलेकाहीँ मानिस के भनिराखेका पनि सुनिन्छन्, साथीहरूले भने यो संहिता त आवश्यक भएर चाहिँदैन कि भन्ने पनि सोच सुनिन्छ। मैले अलिक फरक कोणबाट हेरिरहेका छु। यो 4वटा पिलरमा उभिएको घर हो भन्छु म यो संविधान। एउटा पिलर झिक्यो भने त्यसपछि यो भवन रहन्छ भन्ने कुरा कल्पना नगरेको हुन्छ है। त्यसैगरी माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले 2 तहको सँगै संरचना बनाउनु पर्ने बताउनु भएको छ। उहाँले 3 तहको संरचना बनाएर एकात्म प्रणालीको प्रशासनिक इकाइको रूपमा प्रयोग गर्न खोजिएको बताउनु भएको हो। उहाँले साँचो अर्थको संहिता 2 तहको हुने भन्दै स्थानीय तह प्रदेशको मातहतमा रहने गरी सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। प्रकारको चाहिँ संहिताको परिक्रमणा गरेको छ, केही क्षेत्र अधिकारको बाँडफाँडको परिक्रमणा गरेको छ र त्यही भौगोलिक प्रकारको संहिता पनि प्रभावकारी ढङ्गले क्रियान्वयन भएको छैन र 3टा तहको जो संरचना बनाएको छ र 3टा तहको संरचना यो सङ्घीय संरचना हो भन्ने लाग्दैन। चाहिँ यसलाई चाहिँ कता कता चाहिँ यसलाई एउटा प्रशासनिक इकाइको रूपमा, एउटै एकात्म प्रणाली अन्तर्गतको प्रशासनिक इकाइको रूपमा प्रयोग गर्न खोजेको देखिन्छ। त्यसकारणले संहिता रियल अर्थमा भन्ने हो भने तपाईँको के हुन्छ भन्दा 2टा तहभन्दा तेस्रो तह बनाउने विषय हुँदैन, स्थानीय तह चाहिँ प्रदेशको मार्फतमा सञ्चालन गर्नुपर्ने विषय हो भन्ने लाग्छ। त्यस्तै नेकपा एमालेकी सांसद वृन्दा पाण्डेले संहिता कार्यान्वयनमा प्रमुख जिम्मेवार राजनैतिक पार्टीहरू र नेताहरू नै हुनुपर्ने बताउनु भएको छ। सांसद पाण्डेले नेताहरू नै संहिताको मर्म विपरीत भोट माग्दै हिँड्ने गरेको उल्लेख गर्दै उहाँले संहिताको कार्यान्वयन भएन भनेर राज्यका अन्य निकायलाई प्रश्न गर्न नमिल्ने बताउनु भएको छ। अनि अरू संरचना चलाउँदा त्यही संरचनाले हो, त्यो आफू सुध्रियो, आफू रूपान्तरित भयो, आफू प्रणालीसम्म भएर चल्न थाल्यो भनेदेखि त्यस पछाडि अब यो हामीले त्यस पछाडि चाहिँ राज्यको कानुन, राज्यको चाहिँ संविधान होइन, त्यसरी यो प्रणाली अनुसार चल्न सकिन्छ जस्तो लाग्छ। उहाँले राज्य र राजनीतिक पार्टीहरूले जनप्रतिनिधिहरूलाई संघीय प्रणालीको सम्बन्धमा प्रशिक्षित गर्नुपर्ने बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रत्येक वर्ष असार 15 गते मनाइने धान दिवसका अवसरमा आज खेतमा काम गर्दै दही चिउरा खाएर मनाइँदैछ। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि दही चिउरा खाने मान्यता छ। विक्रम सम्वत 2061 साल मङ्सिर 29 गते मन्त्री स्तरीय निर्णय गरी 2062 साल असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। यसबेला दही चिउराले शरीरमा शीतलता भई शक्ति सञ्चय हुने विश्वास गरिन्छ। असार 15लाई नेपाली समाजमा दही चिउरा खाने पर्वका रूपमा पनि लिइन्छ। खेतीपाती बाहेक अन्य पेशा र व्यवसायमा लागेका नेपालीले पनि आज दही चिउरा खाई असार 15लाई सांस्कृतिक पर्वका रूपमा मनाउने गर्दछन्। हाम्रो संस्कृतिमा दहीको स्थान महत्त्वपूर्ण छ। शुभ कार्यका लागि घर बाहिर निस्कने, विदेश जाने आदि महत्त्वपूर्ण काम गर्नु अघि दही अक्षता मुछेर निधारमा रातो टीका लगाउने परम्परा पनि छ। यस्ता शुभ काममा निस्कनु अघि रातो टीकासँगै सगुनका रूपमा पनि दही खुवाएर बिदाई गरिन्छ। आजका दिन असारे भाकामा गीत गाउँदै धान रोप्ने चलन पनि रहिआएको छ। संघीय संसदका सांसदहरू वेद्य निर्माण गर्न र जनगुनासा तथा समस्याहरू सरकारलाई अवगत गराउनु पर्ने जिम्मेवारीमा रहन्छन्। तर पछिल्लो समय संसदमा सांसदहरू अनुपस्थिति रहने वा गए पनि हाजिरी गरेर बीचमै हिँड्ने प्रवृत्ति देखिएको छ।
संघीय संसद कानून निर्माणको उपल्लो थलो हो। संसदमा विचाराधीन विधेयकबारे छलफल र बहस गर्ने अनि जनताका समस्याहरू सरकारलाई सुनाउने यस थलोको गरिमालाई कतिपय सांसदहरूले भने बुझ्न नसकेको देखिन्छ। प्रतिनिधि सभामा नियमित उपस्थिति नहुने वा भए पनि हाजिरी पकाएर हिडिहाल्ने प्रवृत्ति मौलाउँदो छ। गत आइतबारको प्रतिनिधि सभा बैठकबाट नीति अनुसन्धान प्रतिष्ठान विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव पारित गर्नुपर्ने थियो, तर प्रस्तावलाई प्रक्रियामा लैजाने बेलामा मुख्य विपक्षी एमालेका सांसद झपट रावलले सांसदहरूको उपस्थितिबारे प्रश्न उठाएपछि सभामुखले सदस्यहरू गन्न आदेश दिँदा प्रस्ताव पारित गर्ने आवश्यक गणपूरक संख्या नै पुगेन। फलस्वरूप कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले राखेको सो प्रस्ताव पारित हुन सकेन। गणपूरक संख्या नपुगेको यो घटना पहिलो थिएन। यसअघिका अधिवेशनमा पनि गणपूरक संख्या नपुगेको भन्दै नेमकिपाका सांसद प्रेम सुवालले बारम्बार सभामुखको ध्यानाकर्षण गराउँदै आएका थिए। सांसदहरूलाई सवारी भत्ता, बैठक बापतको भत्ता गरी विभिन्न प्रकारका भत्ता छुट्याइएको हुन्छ। भत्ता पचाउन संसदमा उपस्थित हुने तर हाजिरी गरेर हिँडिहाल्ने प्रवृत्ति देख्न थालिएको छ। हामी कहाँ कहिलेकाहीँ चाहिँ हलभित्र कोरम नपुग्ने र मान्यज्यूहरूले नै प्रश्न उठाउने अवस्था सिर्जना भएको छ। चाहिँ उहाँ नियतवश उहाँहरूले चाहिँ भाग लिएर हाजिर भएर चाहिँ उहाँहरू हिँड्नुभएको अलिकति आफ्नो जिम्मेवारीपन चाहिँ वहन नगर्नु भएको हो कि भन्ने कुरामा पनि उहाँहरूलाई यो मिडियाबाट सचेत गराएको चाहिँ मलाई राम्रै लागेको छ। अब हाजिर गरेपछि उहाँहरूले भत्ता बुझ्नुहुन्छ, त्यो भनेको ट्रान्सपोर्टेसनको 1000 बुझ्नुहुन्छ, मिटिङ भत्ता 1000 बुझ्नुहुन्छ। अब त्यो उहाँहरूको नैतिक कुरा पनि हो, लिने कि नलिने, अथवा मैले भाग लिएको छु भने लिने नत्र नलिने भन्ने तरिकाले नै उहाँहरू आउनुपर्छ। यसरी हाजिरी गरेर भत्ता सुनिश्चित गराएका सांसदहरूले बैठकमा उठाइएका विषय, विधेयक र प्रस्तावलाई भने बेवास्ता गरिरहेका छन्। सभामुखले कुनै विषयलाई निर्णयार्थ प्रस्तुत गर्दा गणपूरक संख्या नपुगेका कारण सांसदहरूको खोजी नीति गर्नुपर्ने बाध्यता छ। जनताले नीति र विधि बनाउन निर्वाचित गरेर पठाएका सांसदहरू बैठकमा सहभागी नै नहुनु भनेको जनतालाई पनि धोका दिनु हो। र जनताको प्रतिनिधित्वको रूपमा संसद भवनमा जनताका गुनासाहरू, जनताको विधि, जनताको चाहिँ सुशासन ल्याउने सवालमा जनताको समुन्नतिको लागि विधि प्रक्रिया पद्धति स्थापित गर्ने एउटा प्रतिनिधिमूलक प्रतिनिधित्व गरेर आउने संसदहरू, त्यो संसद भवनभित्र संसदको बैठक चल्न नसक्ने हिसाबले अनुपस्थिति हुनु जनताप्रति अपला गरेको चाहिँ म बुझ्दछु। जनताको जनप्रतिनिधि भएर जितेर आइसकेपछि जनताकै विषयवस्तु संसद भवनमा बोल्नुपर्नेमा स्वयं संसदै अनुपस्थित हुनु भनेको जनताको अवमूल्यन गर्ने हो। संसदमा उपस्थिति पातल हुनु सांसदहरूको राष्ट्रप्रतिको पदीय दायित्वको बेवास्ता हो। यसतर्फ संसद सचिवालय र सभामुखको पनि ध्यान नपुगेको देखिन्छ। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दामा बहस गर्ने, सरकारलाई जनसवालहरूप्रति घचघच्याउने तथा दिशा निर्देशन गर्ने र देशलाई आवश्यक कानून निर्माणमा सक्रिय रूपमा भाग लिने कार्यका लागि सांसदहरूलाई जनताले आफ्नो अमूल्य मत दिएर जनप्रतिनिधिका रूपमा चयन गरेका हुन्छन्। तर अपवाद बाहेक सांसदहरू संसदको बिजनेसमा सक्रिय सहभागी नहुँदा उनीहरूले पाएको जनमतकै अपमान भइरहेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि बिन्दु अधिकारीको रिपोर्ट। धेरैलाई चकित बनाउँदै 2074 सालमा नेपालका दुई ठूला वामपन्थी दलहरू नेकपा एमाले र नेकपा माओवादी बीच चुनावी तालमेल हुँदै पार्टी एकीकरण नै भयो, तर त्यो एकता धेरै समयसम्म टिक्न सकेन। उनीहरू अन्ततः पूर्ववत अवस्थामा नै फर्किए। तर पछिल्लो समय नेकपा तत्कालीन उपाध्यक्ष वामदेव गौतम र एमाले नेता घनश्याम भुसाल लगायतले फेरि कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउने भन्दै एकताको अभियान बिउताएपछि यो अभियानले धेरैको ध्यान तानेको छ। नेपालका वामपन्थी दलहरू जुट्न भन्दा फुट्नमा कहलिएका छन्, तर 2074 सालमा अपत्यारिलो ढङ्गले दुई ठूला वामपन्थी दलहरू एमाले र माओवादी केन्द्रबीच चुनावी तालमेल मात्र होइन, पार्टी एकीकरण नै भयो। 2074 सालको आम निर्वाचनमा जनताले सो पत्याएका हुनाले झन्डै 2/3 बहुमतको सरकार पनि बन्यो।
तर ठूलो जनमत बटुलेका यी दुई दल बीचको एकता फेरि विभाजनमै पुगेर टुङ्गियो। अहिले यी दलबीच पानी बाराबारकै अवस्थामा छन्। दलका शीर्ष नेतादेखि तल्लो तहसम्मको तिक्तता अलिकति पनि कम भएको छनकसम्म पाइँदैन। यति हुँदाहुँदै पनि पछिल्लो समय पुनः वाम एकताको चर्चा चल्न थालेको छ। नेकपाका तत्कालीन उपाध्यक्ष वामदेव गौतम र एमाले नेता घनश्याम भुसाल लगायतका नेताहरू फेरि कम्युनिस्ट पार्टीलाई एक ठाउँमा ल्याउने भन्दै एकता अभियानमा लागेका छन्। अझ संयुक्त के छ भने संसद विघटनसँगै विभाजित भएको तत्कालीन नेकपालाई पुनः एकीकरण गर्न भन्दै नेकपा एकीकृत राष्ट्रिय अभियान सुरु गरेका गौतमले उक्त अभियानलाई पार्टी घोषणा गर्नुभएको छ। पार्टी विभाजनप्रति असन्तुष्ट रहेर आफूलाई स्वतन्त्र भनिरहेका गौतमले पछिल्लो समय फेरि एकताको गीत गाउन थाल्नुको अर्थ नभएको एमालेको बुझाइ छ। उहाँसित एकता गर्नलाई वामपन्थी एकता भनेर भन्न खोजेको हो भने कङ्ग्रेस पार्टीसित नै एकता गर्नु पर्यो भनेर जानु पर्यो। किनभने कङ्ग्रेस त वामपन्थी भन्दैन आफूलाई, कङ्ग्रेसको नेतृत्वमा समाजवाद पनि आउँदैन, साम्यवाद पनि आउँदैन, त्यही नै बुझेको। एमाले त कङ्ग्रेसलाई त आफ्नो प्रतिस्पर्धी पार्टी ठान्छ। यी साथीहरू जो अहिले कङ्ग्रेसको नेतृत्व सरकारमा बसेर एमालेलाई पछार्नुपर्छ, एमालेलाई कमजोर बनाउनुपर्छ लाग्नु भएको छ। उहाँले पहिला के स्पष्ट पार्नु पर्यो भने कङ्ग्रेसको नेतृत्वमा रहेका दलहरू वामपन्थी दल हुन् कि होइनन्, कतिवटा दल वामपन्थी रहे भने तिनीहरूसित एकता गर्नु पर्ला, ठिक छ, गर्नु हुँदैन भन्ने कुरा छैन। तर अब के को लागि एकता भन्दा परिवर्तनको लागि एकता। परिवर्तन गर्ने फर्मुला कस्तो छ साथीहरूको भन्दा काङ्ग्रेसलाई नेता मानेर हिँड्नुपर्छ अनि मात्र परिवर्तन हुन्छ भन्ने त कसरी मान्न सकिएला र हामी चाहिँ त्यो अलि मान्न सक्ने। त्यसो त गौतमले एकताका लागि मध्यस्थताको भूमिका होइन, पार्टी संगठनकै अभ्यास सुरु गरेर एकता भइहाले आफ्नो भाग पनि सुरक्षित हुने गरी काम थालेको देखिन्छ। गौतमले मंगलबार घोषणा गरेको नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान पार्टी त्यसैको प्रमाण हो। 2074 सालको निर्वाचनमा गठबन्धनकै कारण जितको स्वाद चाख्न पाएको नेकपा माओवादी केन्द्रले पनि वाम तालमेल र एकतालाई बिर्सन नसकेको प्रतीत हुन्छ। अहिले चाहिँ तत्कालै सहकार्यको लागि समस्या पैदा भएको अवस्था हो। अब कमसेकम हिजोका घटनाक्रमका प्रवृत्तिहरू, सन्दर्भहरू, डेमोक्रेसीसँग जोडिएको, राष्ट्रियतासँग जोडिएका मुद्दाहरूको बारेमा अलिकति आत्मसमीक्षा गरेर चाहिँ कमसेकम यथास्थितिसम्म आइदिनु भयो भने चाहिँ सहकार्यको बाटो खुल्छ, सहकार्यको सम्भावना खुल्छ। यति बेला फेरि बज्न थालेको वाम एकताको राग सुन्दा नेताहरूलाई राम्रै लाग्ला। तर यी दलका नेताहरूले गत चुनावमा भारी बहुमत दिएका मतदाता र कार्यकर्तामाझ अब फेरि जाँदा नेकपा विभाजन र पुनः एकताको औचित्य कसरी पुष्टि गर्लान् भन्ने विषय महत्त्वपूर्ण छ। पटक पटक जुट्ने र फुट्ने चरित्रले वामपन्थी दलहरूको दिगो विकास र समृद्धिको जनचाहनामा भने तुषारपात गरिदिएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गत वैशाख 23 गते भएको स्थानीय तह निर्वाचनमा केही पुरानै जनप्रतिनिधिहरू दोहोरिएका छन् भने अधिकांश नयाँ आएका छन्। नयाँ जनप्रतिनिधिहरू कार्यालय सहयोगी, सरकारी जागिरबाट राजीनामा दिएका, सामाजिक क्षेत्रमा काम गरेकाहरू, कलाकार, स्वास्थ्यकर्मी लगायतका भिन्न भिन्न पृष्ठभूमि भएका छन्। सप्तकोशी नदीमा पानीको बहाव बढ्न थालेसँगै तटीय क्षेत्रमा सतर्कता बढाइएको छ। बहाव बढेसँगै सुनसरी प्रशासनले नदीमा डुङ्गा चलाउन पूर्ण रूपमा रोक लगाएको छ भने सम्भावित जोखिमलाई मध्यनजर गर्दै माछा मार्ने तथा बाढीले बगाएर ल्याएका दाउरा नदीबाट झिक्न समेत प्रशासनले प्रतिबन्ध लगाएको हो। नदीको जलस्तर बढ्दो क्रममा रहेसँगै प्रशासनले कोशीको बाँध तथा स्पट र नोज अनुगमनको कार्यलाई समेत निरन्तरता दिएको छ। साथै सम्भावित विपद आइपरे खोज तथा उद्धारको लागि सुरक्षाकर्मीको टोली तयारी अवस्थामा राखिएको छ। प्रशासनले नदीको बहाव बढ्दो क्रममा देखे पनि अहिलेसम्म कहीँ खतरा भने नरहेको जनाएको छ। कोशी ब्यारेज नियन्त्रण कक्षका अनुसार सोमबारसम्म सामान्य अवस्थामा रहेको नदीको बहाव पछिल्लो 24 घण्टा यता भने बढ्दो क्रममा छ। पूर्वी भेगमा जारी अविरल वर्षासँगै कोशी नदीको जलस्तर बढ्दो क्रममा देखेको ब्यारेज नियन्त्रण कक्षले जनाएको छ। पछिल्लो मापन अनुसार सप्तकोशी नदीमा पानीको बहाव 1,26,505 क्युसेक प्रति सेकेन्ड रहेको छ।
ब्यारेजका 16 ढोका खोलिएका छन्। नदीको बहाव बढ्दो क्रममा रहे पनि सबै तटबन्ध तथा स्परहरू सुरक्षित रहेको सुनसरीका प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले बताउनु भएको छ। उहाँले कहीँ कतै कटानको खबर नरहेको जानकारी दिनुभएको छ। नेपालले चालु आर्थिक वर्ष 2078-79 को 11 महिनामा मात्रै विभिन्न मुलुक मार्फत 16 अर्ब 75 लाख रुपैयाँ बराबरको फलफूल आयात गरेको छ। तर आयातित फलफूल पकाउन रासायनिक पदार्थको अधिक प्रयोग हुने गरेको जनगुनासो व्यापक छ। प्राकृतिक रूपले पाक्ने सिजन भन्दा अगाडि नै बजारमा पाइने फलफूलमा प्रयोग गरिने रासायनिक पदार्थका कारण उपभोक्ताहरू रोगको शिकार बन्ने गरेको विज्ञहरूले बताएका छन्। पछिल्लो 11 महिनामा मात्रै नेपालले 16 अर्ब भन्दा बढीको फलफूल विभिन्न देशबाट आयात गरेको छ। तर सिजन भन्दा पहिल्यै वा प्राकृतिक रूपले पाक्ने समय भन्दा अगावै बजारमा पाइने फलफूल पकाउन प्रयोग हुने रासायनिक पदार्थको कारण आम उपभोक्ताहरू अनेक रोगको शिकार बन्ने गरेका छन्। बजारमा पाइने अधिकतर फलफूलहरू पकाउन रासायनिक पदार्थ मिसाइने हुनाले कडाइका साथ यसको अनुगमन हुनुपर्ने उपभोक्ताहरूको माग छ। होइन, यो अब सबै मिसावटै हो, पाउने त के गर्नु, बाध्य छ खानु। सरकारले आएर हेरिदिनु पर्यो, यस्तो बिसारहरू हटाइदिनु पर्यो होइन। अब अर्ग्यानिक खानु पर्यो भनेर सरकारले पहल नगरेसम्म त हुँदैन नि त। जनताले त अब त्यही खानु पर्यो, जुन छ त्यो खानै पर्यो नि। हामी सर्वसाधारण बाध्यताै हो होइन। अब खानु परिहाल्यो। अब यो त भनेको सरकारले अनुमोदन गर्नु पर्यो टाइममा आएर होइन। अब यसमा हाम्रो सरकारले त्यति ध्यान दिएको छैन, यस्तै हो। बिरामीहरूले रोगसँग लड्ने क्षमता बढाउनका लागि फलफूल खाने गर्छन्। तर रोग प्रतिरोधी क्षमता वृद्धि गर्न खाइने तिनै फलफूलहरूका कारण घातक रोग लाग्ने डर उत्तिकै छ। रसायन मिसाएर पकाइएका फलफूल खाँदा तत्काल कुनै असर नदेखिए पनि उक्त रसायन मानव शरीरमा जम्मा भइराख्ने र नसा तथा रगतमा समस्या देखिने, पाचन शक्ति कमजोर हुने, क्यान्सर हुने, मृगौलाले काम नगर्ने जस्ता गम्भीर स्वास्थ्य समस्याहरू देखा पर्न सक्ने जनस्वास्थ्यविद डाक्टर शरद ओन्त बताउनुहुन्छ। फलफूलमा प्रयोग हुने रासायनिकहरूले चाहिँ त्यो तत्कालै त्यस्तो किसिमको पोइजनिङहरू गर्ने सम्भावना चाहिँ त्यति रहँदैन र यसले दीर्घकालीन रूपमा चाहिँ हाम्रो शरीरहरूमा चाहिँ त्यसले प्रभाव पार्न सक्छ र शरीरको चाहिँ एउटा होइन बहु प्राणायाम यो हाम्रो प्रणालीहरूलाई चाहिँ यसले असर पार्छ। नसामा पार्ने हुन्छ, हाम्रो चाहिँ मृगौलाको उसमा चाहिँ पार्न सक्छ, हाम्रो चाहिँ यो पाचन प्रणालीमा त्यसले असर पार्न सक्छ होइन। तर दीर्घकालीन रूपमा चाहिँ त्यसले प्रभाव पार्न हुन्छ। रसायन प्रयोग भएको फलफूल खानु भनेको रोगलाई निम्त दिनु जस्तै हो। अचेल बजारमा विभिन्न खाले फलफूलहरू तिनको सिजन आउनुभन्दा अगाडि नै पाइन्छ। यसरी प्राकृतिक समय अगावै बजारमा पाइने फलफूलहरूमा अधिक मात्रामा रासायनिक पदार्थ मिसावट हुने गरेको विज्ञहरू बताउँछन्। रासायनिक पदार्थको प्रयोग नभएको फलफूल पाउन मुस्किल छ। तर सरकारी निकाय भने तरकारी तथा फलफूलहरूको नियमित अनुगमन गर्ने गरेको भन्दै खानयोग्य फलफूलहरू मात्रै बजारमा पठाउने दावी गर्छ। भयावह नै हुनुपर्ने अवस्था त देखिएको छैन। एक त अब यो आँप, केरा, मेवा भनेको गर्मी सिजनमा आफै पनि पाक्ने होइन, तातोले गर्दा पाक्ने खालको यो क्लाइमेटेरिक खालको फलफुल भएकोले यिनीहरू आफै पनि बाई द टेम्परेचर पाक्छ। तर पनि अब यो यदा कदा कसैले होइन त्यस्तो पकाएको छ कि भनेर हामीले अनुगमनलाई अलिक तीव्र बनाएको छौँ र अहिले पनि हामी दैनिक पत्रिकाबाट सूचना जारी गरेका छौँ। यस्तो कार्बाइड राखेर चाहिँ पकाउन पाइँदैन भनेर हामीले सूचना पनि जारी गरेको अवस्था छ। त्यो अनुगमन चाहिँ हामीले हाम्रा अन्तर्गत कार्यालयहरूलाई पनि त्यो हेर्नु, अनुगमन गर्नु भनेर अहिले निर्देशनसहित हाम्रो विभागले पनि त्यो अनुगमन गरेको अवस्था छ। जनतालाई स्वास्थ्यकर खाद्य सामग्री उपलब्ध गराउने कर्तव्य सरकारको हो भने गुणस्तरीय र स्वच्छ खाद्य सामग्री खान पाउनु उपभोक्ताको अधिकार हो। तर बजारमा पाइने बेमौसमी फलफूलमा रासायनिक पदार्थको मात्रा धेरै हुने गरेको छ। यसको नियन्त्रणका लागि सरकारी पक्षले बेलैमा ध्यान दिन जरुरी रहेको छ। अनि उपभोक्ताहरूले समेत आफ्नो स्वास्थ्यप्रति सजग रही तरकारी तथा फलफूलहरू राम्रोसँग धोई पखाली खानु हितकार हुनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथ सन्दीप शर्मा, काठमाडौँ।
नागरिक उड्डयन प्राधिकरणको नयाँ नियम अनुसार आन्तरिक उडान गर्दै आएका वायु सेवा कम्पनीको जहाज रातको समयमा उपत्यका बाहिरका विमानस्थलमा राख्न थालिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार हवाई जहाज र हेलिकप्टरले तराई क्षेत्रमा रहेका विभिन्न विमानस्थलमा जहाज राख्न थालेका छन्। अब आन्तरिक उडानका 17वटा जहाज मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पार्किङ हुनेछन्। रात्रिकालीन पार्किङको लागि सबै वायु सेवा कम्पनीलाई उपत्यका बाहिर सुगम गन्तव्यमा रहेका विमानस्थलमा व्यवस्थापन गरेको प्राधिकरणले जनाएको छ। यसका लागि प्राधिकरणले अधिकांश विमानस्थलको एप्रोन, बेजोले सुरक्षा लगायतको सुविधाको तयारी पनि गरिसकेको छ। स्टल अपरेसन गर्दै आएका जहाजको लागि नेपालगञ्ज, सुर्खेत, पोखरा लगायतका विमानस्थल तोकिएको जनाइएको छ। यसैगरी हेलिकप्टर अन्तर्गत सिमरिक र प्रभु बाहेक सबै कम्पनीको एक हेलिकप्टरले मात्र बाहिर राखेर उडान गरिनेछ। हाल आन्तरिक तर्फ 9वटा वायु सेवा कम्पनीको कुल 52वटा उडान योग्य जहाज छन्। यो मध्ये सबै कम्पनीको करिब 35वटा जहाज उपत्यका बाहिर रहनेछन्। सिमरा विमानस्थलको मर्मत सम्भार सुरु गरिएको कारण यो गन्तव्यमा केही समयपछि मात्रै कार्यान्वयनमा आउने बताइएको छ। गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा केही पुरानै जनप्रतिनिधिहरू दोहोरिएका छन् भने अधिकांश नयाँ आएका छन्। नयाँ जनप्रतिनिधिहरू कार्यालय सहयोगी, सरकारी जागिरबाट राजीनामा दिएका, सामाजिक क्षेत्रमा काम गरेकाहरू, कलाकार, स्वास्थ्यकर्मी लगायत विभिन्न पृष्ठभूमिका छन्। दाङको बंगलाचुली गाउँपालिकाका उपाध्यक्ष भक्त बहादुर जीसी पूर्व स्वास्थ्यकर्मी हुनुहुन्छ। उहाँ यसअघि सोही गाउँपालिकाको स्वास्थ्य प्रमुख पनि हुनुहुन्थ्यो। गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा बंगलाचुली गाउँपालिकाको उपाध्यक्ष पदमा नेपाली कांग्रेसबाट विजयी हुनुभयो। राजनीतिबाट कोही पनि टाढा हुन नसक्ने भन्दै सरकारी जागिर छोडेर सक्रिय राजनीतिमा आएको उहाँको भनाइ छ। राजनीति, नेपालको राजनीति भनेको लगभग राजनीतिबाट कोही पनि टाढा हुँदैन, निरन्तर नै थियो। तर सरकारी जागिर भइसक्यो, त्यो सीमामा बाँधिएको थियो, त्यसलाई मैले अलिक खुल्ला मात्रै गराएको र यता चाहिँ म आउनु खास कारण के भन्दाखेरि म नीति निर्माण तहमा चाहिँ पालिकाको नीति निर्माण तहमा बसेर काम गर्ने मेरो चाहिँ इच्छा चाहना भयो। यस्तै केही महिना अघिसम्म राप्ती गाउँपालिकाको वडा नम्बर 8 मा कार्यालय सहयोगीको भूमिकामा रहेका चन्द्रबहादुर गुरुङ गत वैशाख 30 गते भएको स्थानीय निर्वाचनमा वडा अध्यक्षमा विजयी हुनुभयो। 5 वर्षसम्म कार्यालय सहयोगी भएर काम गरेको ठाउँमै वडा अध्यक्ष भएर काम गर्न पाउँदा उहाँ खुसी हुनुहुन्छ। कार्यालय सहयोगी हुँदा सेवाग्राहीका लागि अहोरात्र खट्ने व्यक्ति वडा अध्यक्षमा चुनिदा स्थानीयहरू पनि उहाँप्रति आशावादी छन्। 5 वर्ष कार्यकाल कार्यालय सहयोगी रूपमा जनताहरूको धेरै कामहरू गरियो। जनतासँग नजिकिएर धेरै कामहरू, लेखापढीका कामहरू, सचिवज्यूसँग पनि समन्वय र चाहिँ साथमा रहँदै लेखापढीका कामहरू पनि धेरै गरियो। पहिलेदेखि उहाँले चाहिँ एउटा सेवाग्राहीको एउटा मन जित्नु भयो होइन। कसरी सकिन्छ उहाँ चाहिँ अहोरात्र खटेर साँझ बिहान राति एउटा निरन्तर रूपमा उहाँले सेवा गरे हुनाले त्यो सेवा प्रत्यक्ष जनताले अनुभूति गर्न पाए। त्यसपछि त्यो मान्छेले गर्न सक्छ है भन्ने एउटा सबैमा भान भयो। त्यो हिसाबले नै उहाँले एउटा जनमत पाउनु भयो। यस्तै तुलसीपुर उपमहानगरपालिकाको उपमेयरमा निर्वाचित स्यानी चौधरीले उपमहानगरकै 6 नम्बर वडा डुम्री गाउँमा 2061 सालमा दिदीघर संस्था स्थापना गर्नु भएको छ। उक्त संस्थामा उहाँले अनाथ, असहाय बालबालिकाहरूलाई आश्रय दिँदै आउनु भएको छ। समाजसेवापछि राजनीतिमा आउनुभएकी चौधरी आफू उपमेयर भएपछि काम गर्न कुनै समस्या नभएको बताउनु भएको छ। काम गर्न लागेको छु, त्यो सहभागीमूलक भइराखेको छ। त्यसले गर्दाखेरि काम पनि गर्न सक्छु र गराउन पनि सक्छु र आगामी दिनमा आफ्नो रिक्वायरभित्र रहेको काम पनि गर्न सकिन्छ भन्ने म आफै कन्फिडेन्टली छु। पछिल्लो समय मूलधारे राजनीतिमा रहेका नेताहरूले काम भन्दा भाषणमा मात्र आश्वासन बाँड्ने हुँदा जनता उनीहरूप्रति सशंकित बन्दा
फरक फरक पृष्ठभूमिबाट एकाएक राजनीतिमा आएर स्थानीय निर्वाचनमा प्रत्याशी बनेकाहरूलाई जनताले विश्वास गरेका हुन् कि जस्तो निर्वाचन परिणामले देखाएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति पूर्ण कुमारी सुवेदीले सरकारले कृषिलाई मुख्य प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनु भएको छ। काठमाडौँमा आयोजित धानमा आत्मनिर्भर नीति संवाद कार्यक्रममा बोल्दै सभापति सुवेदीले सरकारले प्राथमिकतामा राखेर कृषिको विकास नगरे मुलुक कृषिमा आत्मनिर्भर बन्न नसक्ने बताउनु भएको हो। उहाँले मुलुकलाई कृषिमा आत्मनिर्भर बनाएर विदेशमा निर्यात गर्न नसके पनि आयातलाई प्रतिस्थापना गर्न सक्नुपर्ने बताउनु भएको छ। उहाँले नेपालमा चलिरहेको टुक्रे र परम्परागत खेती प्रणालीलाई आधुनिकीकरण गरी व्यावसायिक बनाउनु पर्ने आवश्यकता भएको बताउनु भयो। त्यसैगरी कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले राष्ट्रिय उत्पादनलाई वृद्धि गरी अगाडि बढाउनु पर्ने बताउनु भएको छ। उहाँले धानको उत्पादनमा पनि बनाउनको लागि परम्परागत धानको जात परिवर्तन गरे हाइब्रिड बिउमा जानुपर्ने बताउनु भएको छ। सचिव शर्माले वर्षे धान भन्दा पनि सरकारले चैते धानको उत्पादन बढाउनको लागि प्रोत्साहन गर्नुपर्ने बताउनु भएको छ। त्यसैगरी सचिव शर्माले पहाडी क्षेत्रमा खाद्यान्न उत्पादन वृद्धि गर्नको लागि सरकारले बाँझो जमिन र युवा लक्षित कार्यक्रम ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले सरकारले नीति नै बनाएर कृषियोग्य जमिनलाई गैर कृषि प्रयोजन गर्न दिन नहुने बताउनु भएको छ। विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। चर्को जनदबावका कारण एमसीसी जस्तो राष्ट्रघाती कदमबाट एक पटकका लागि देश जोगियो। एसपीपी जस्तो राष्ट्रघाती सम्झौता गर्नेहरूको छानबिन गरी कारबाही हुनुपर्ने माग। पूर्व एमाले नेता वामदेव गौतमद्वारा नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान नामक नयाँ राजनैतिक दल घोषणा। नेकपालाई पुनर्गठन गर्ने मुख्य कार्यभार रहेको उल्लेख। एसपीपी सम्झौताको नयाँ ड्राफ्ट जनतालाई देखाउन सरकारलाई एमाले अध्यक्ष ओलीको चुनौती। दबाव क्रमशः घट्दै गएपछि सरकार फेरि एसपीपी सम्झौतामा लाग्ने दावी। जसपा फुडको संघारमा एकलौटी बैठकबाट पार्टीका सदस्य कारबाही र मन्त्री फिर्ता गर्ने अधिकार समेत अध्यक्ष उपेन्द्र यादवलाई डाक्टर भट्टराई लगायतलाई स्पष्टीकरण सोधिने। आज असार 15 अर्थात राष्ट्रिय धान दिवस। कानको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि दही चिउरा खाएर दिवस मनाउने मान्यता। अवैध रूपमा अमेरिका छिर्न खोज्ने आप्रवासीमाथि मानव तस्करको जाल कसिँदै। अमेरिकाको टेक्सासमा लरीभित्र 46 जनाको शव फेला परेपछि मानव तस्कर सक्रिय भएको प्रहरीको आशंका। र विम्बल्डन टेनिसमा स्पेनिस टेनिस स्टार राफायल नाडालको विजयी सुरुवात। नाडालसँग फ्रान्सिस्को सेरेरोन्डो 6-4, 6-3, 6-3-6 र 6-4 को सेटमा पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।